सो हामी सिम्पसन्स रुलमै कन्टिन्युटी गरिरहेका छौँ हैन र यो क्वेशन्स हेरिरहेका छौँ हामी। सो यहाँनिर के भनेको छ सिम्पसन्स रुलले क्याल्कुलेट गर्ने सिम्पसन्स रुलले क्याल्कुलेट गरेर यहाँनिर के गर्नु पर्यो त अब एक्चुअल भ्यालु भेट्नु पर्यो एक्चुअल भ्यालु र एप्रोक्सिमेट भ्यालु भेटेर तिनीहरुको डिफरेन्स गर्नु पर्यो है। सो यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि अब यहाँनिर हेर्नु त यसको एक्चुअल भ्यालुको लागि यसलाई इन्टिग्रेट गरेर फर्मुला अनुसार इन्टिग्रेट गर्ने 3 * 2 स्क्वायर बाइ 2 प्लस 2 छ यहाँ 0 देखि 2 छ सरी 0 देखि 2 भ्यालु हालिसकेपछि यो कुरा। सो यहाँनिर कति आउने भयो त भन्दा 2 2 क्यान्सल भयो यहाँनिर 6 + 2 8 आउने भयो ठीक छ यति भ्यालु 8 आउने भयो। देयरफोर आई एक्चुअल आईएसी ले आई एक्चुअल डिनोट भयो 8 आउने भयो। अब अगेन यहाँनिर a = 0 छ b = 2 छ n को भ्यालु दिएको छ त हामीलाई n को भ्यालु कति दिएको छ भन्दा एरर अफ एप्रोक्सिमेसन दिएको छ हामीलाई अनि n को भ्यालु हामीले आफै सपोज गर्नुपर्ने हो कि। सो यहाँ क्वेशनमा n को भ्यालु चाहिँ 4 दिएको रहेछ है यहाँ n = 4 पनि दिएको छ यतापट्टि n = 4 यतापट्टि n = 2 पनि दिएको छ है। सो n = 4 छ n = 4 छ भने चाहिँ h को भ्यालु कति भयो b - a/n भनेको 1/2 भयो हैन। सो हामीले यहाँबाट अब पोइन्ट्सहरु भेट्नु पर्ने छ n को भ्यालु 4 छ भने 5 वटा पोइन्ट हुन्छ। सो द 5 points to be considered are the 5 points to be considered ठीक छ 5 points to be considered are के हो त x0 = 0 x1 = 0.5 हेर्नु त ठ्याक्कै 0.5 छ भने चाहिँ कुनै दुईटा पोइन्ट्सहरु बीच करेस्पोन्डिङ पोइन्ट्सहरु बीचको डिफरेन्स भनेको 0.5 x2 भनेको 1 x3 भनेको कति हुन्छ 1.5 र x4 भनेको कति हुन्छ 2 हुन्छ ठ्याक्कै 5 वटा पोइन्ट्स हुनु पर्यो किनभने 4 वटा सब इन्टरभल छ। अब यहाँनेरि हामीले भ्यालु इभ्यालुएट गर्नुपर्ने हुन्छ टु इभ्यालुएट दी भ्यालुज अफ फंक्शन टु इभ्यालुएट दी भ्यालुज अफ फंक्शन हामीले के गर्छौं x यहाँ राख्यौं यतापट्टि fx भयो। सो x भनेपछि 0 0.5 1 1.5 र 2 छ। अब 0 भनेपछि यहाँ 1 आउने भयो 0.5 भनेपछि 2.5 1 भनेपछि 4 1.5 भनेपछि 5.5 र 7 हुने भयो ठीक छ। अब यति क्याल्कुलेट गरेपछि सिम्पसन्स रुल लाउन सक्छौं। सो युजिङ सिम्पसन्स रुल ठीक छ सिम्पसन्स रुल एप्लाई गरिसकेपछि हामीले के पाउँछौं यहाँनेरि I = 0 to 2 3x + 1 dx भने के हुन्छ h/3 यहाँनेरि fx0 + 4 fx1 + 2 अनि यहाँनेरि fx2 + 4 fx3 + fx4 हुन्छ। सो h भनेको कति छ त 0.5 छ सो 0.5/3 fx0 भनेको 1 4 * 2.5 + 2 * 4 + 4 * 5.5 + 7 हुन्छ। सो यहाँनेरि हाम्रो भ्यालु कति आइपुग्छ 0.5/3 अनि यहाँनेरि 48 हुन्छ है यो सबै भ्यालु 48 हुन्छ अनि यहाँनेरि कति आउँछ 8 आउँछ। देयरफोर I एप्रोक्सिमेट भनेको नि कति आयो 48 आयो। सो एरर भनेको के हुन्छ त एरर भनेको चाहिँ I एप्रोक्सिमेट - I ACT लेखेको छु मैले IAC I एक्चुअल को डिफरेन्स को मोडुलस ताकि पोजिटिभ भ्यालु देखियोस्। सो 8 - 8 भनेको 0 आयो सो एक्ज्याक्ट भ्यालु नै आएछ है हाम्रो एरर 0 आयो भनेपछि। अब नेक्स्ट क्वेशन के छ भने हाम्रो e⁻⁻x² को छ। सो यहाँनेरि क्वेशन नम्बर B भनेको 0 to 1 e⁻⁻x² dx र n को भ्यालु 2 छ। सो यहाँनेरि हामीले a = 0 छ b = 1 छ नम्बर अफ सब इन्टरभल्स 2 छ भने h को भ्यालु के हुने भयो b - a/n भनेको 1 - 0/2 भनेको 1/2 भनेको 0.5। अब n को भ्यालु 2 छ भने 3 वटा पोइन्ट हुन्छ। सो 3 points to be considered ठीक छ 3 points to be considered are के हो त x0 = 0 x1 भनेको 0.5 र x2 भनेको 1 हुन्छ ठीक छ 0 to 1 सम्म पुग्यो। अब भ्यालुजहरु भेट्नु पर्ने छ हामीले। सो यहाँनेरि के लेख्नु पर्यो त टु इभ्यालुएट दी भ्यालुज अफ फंक्शन ठीक छ
टु इभ्यालुएट दि भ्यालुज अफ फंक्सन हामीले के गर्छौं यहाँ x लेख्यौं यतापट्टि fx लेख्यौं 0 0.5 र 1 छ 0 हाल्दाखेरि के आउँछ 1 आउँछ 0.5 हाल्दाखेरि 0.7788 आउँछ र यहाँनेरि 0.3679 आउँछ ठीक छ अब सिम्पसन्स रुल युज गरौँ युजिङ सिम्पसन्स रुल यहाँनेरि के भेटिन्छ त 0 to 1 e to the power minus x square dx भनेको के हुन्छ h/3 fx0 plus 4fx1 plus fx2 हुन जान्छ हैन त अब h को भ्यालु कति छ 0.5 छ सो 0.5/3 fx0 भनेको 1 plus 4 into 0.7788 plus 0.3679 अब यहाँनेरि हाम्रो भ्यालु कति आउने रहेछ यति क्याल्कुलेट गरिसकेपछि 0.5/3 into यहाँनेरि 4.4831 is equals to 0.7472 आउँछ ठीक छ सजिलो छ अब त्यसपछि यो भनेको हाम्रो I approximate को भ्यालु भयो therefore अब फर एक्चुअल भ्यालु को लागि के गर्नु पर्यो 0 to 1 e को पावर माइनस x स्क्वायर dx छ हैन सो अब यसलाई हामीले क्याल्कुलेट गर्नु पर्यो तर यसलाई क्याल्कुलेट गर्नको लागि हामीलाई क्वेशनले के सोधेको थियो क्वेशनले सोधेको थियो कि a को लागि चाहिँ गर्नु भनेर अब b को लागि गर्नको लागि तपाईले यसको एक्चुअल भ्यालु कसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ ठीक छ हामीले b को गरिहालौं एक्चुअल भ्यालु क्याल्कुलेट गर्नको लागि अब तपाईले e को पावर माइनस x स्क्वायर छ 0 to 1 गइरहेछ यसको लागि त तपाईहरुलाई सायद गामा फंक्सन भन्ने कुरा चाहिन्छ e को पावर माइनस x स्क्वायर छ भनेपछि यहाँनिर पक्का पनि गामा फंक्सन्स के कुराहरु ल्याउनु पर्छ होला त्यतिकै त सायदै सल्भ हुन्छ जस्तो लाग्यो मलाई जस्तै हामीले x t स्क्वायर गर्यौं भने dx भनेको 2t dt हुन्छ हैन सो के हुने रहेछ त 0 to 1 e को पावर माइनस t को पावर 4 2t dt हुन्छ अब यहाँनेरि यसलाई तपाईहरुले ठ्याक्कै डिफरेन्शिएट गर्न सक्नु हुँदैन सो सायद त्यही भएर नदिएको होला है यसको एक्चुअल भ्यालु क्याल्कुलेट गर्न चाहिँ हामीले गामा फंक्सनकै कुराहरु युज गर्नुपर्ने हुन्छ यहाँनेरि गामा फंक्सन हामीले पढेको हुँदैन है सो गामा फंक्सन त सायद यहाँनेरि हामी पढ्दैनौं यो ब्याचलरको कोर्स देखि सुरु हुने होला हैन गामा फंक्सन त सायद क्लास 12 मा त छैन सो गामा फंक्सन युज गर्नुपर्ने हुन्छ सो हामीले त्यही भएर 1 दिएको रहेछ है सो यति नै हो हाम्रो यसको आन्सर चाहिँ यही नै हाम्रो ठ्याक्कै भ्यालु आइपुग्यो अब नेक्स्ट क्वेशन के छ भने हाम्रो नेक्स्ट क्वेशन इभ्यालुएट द फलोइङ इन्टिग्रल्स युजिङ सिम्पसन्स 1/3 रुल अब यहाँनेरि चाहिँ हामी एउटा सिरिज अफ क्वेशन्सहरु गर्छौं त्यो सिरिज अफ क्वेशन्सहरुबाट कसरी क्याल्कुलेट गर्न सकिन्छ के भ्यालुजहरु हो भन्ने कुराहरु हामी एक्ज्याक्टली थाहा पाउन सक्छौं है सो n is equals to 2 छ नम्बर अफ सब इन्टरभल्स a को भ्यालु लोअर बाउन्ड भनेको 1 छ अप्पर बाउन्ड भनेको 4 छ सो देयरफोर h भनेको के हुन्छ b - a/n हुन्छ सो b को भ्यालु कति छ 4 छ a को भ्यालु कति छ +1 भयो -1 - 1 +1 अनि यतापट्टि n को भ्यालु कति छ 2 छ सो 5/2 भनेको कति हो 2.5 हुन गयो हैन त कति हुन गयो त 2.5 हुन गयो सो अब दुईटा सब इन्टरभल छ भने चाहिँ तीनवटा पोइन्ट्स हुन्छ 3 points to be considered 3 points to be considered आर के हुन्छ त पहिलो पोइन्ट भनेको लोअर बाउन्ड -1 अब दोस्रो पोइन्ट र पहिलो पोइन्ट बीचको डिफरेन्स 2.5 छ भनेपछि x1 भनेको कति हुन्छ 1.5 त्यसैगरी तेस्रो पोइन्ट x2 र यसको बीच कति डिफरेन्स छ 2.5 भनेपछि 4 हुन्छ सो यो तीनटा पोइन्ट्सहरु भयो त्यसपछि अब to evaluate the values of functions ठीक छ we have following table we have के छ त following table एउटा टेबल छ हामीसँग के हुन्छ यसमा x हुन्छ fx हुन्छ x को भ्यालु भनेको -1 1.5 र 4 हुन्छ सो -1 हालियो भने कति हुन्छ त यहाँनेरि -1 नै हुन्छ -1 1.5 हालियो भने 3.375 हुन्छ 4 हालियो भने 64 हुन्छ
है। सो अब यहाँनिर युजिङ सिम्पसन्स 1/3 रुल, युजिङ सिम्पसन्स रुल लेख्दा हुन्छ। युजिङ सिम्पसन्स रुल सजिलो भयो। अब त यहाँनिर हाम्रो इन्टिग्रेसन के थियो त्यो लेख्ने, -1 to 4 x³ dx थियो हैन। x³ dx भनेपछि यहाँनिर h/3 यतापट्टि fx0 + 4 fx1 + fx2 हुन्छ। सो h भनेको कति छ हाम्रो भ्यालु 2.5 छ। 2.5/3 fx0 भनेपछि -1 + 4 × 3.375 + 64 हैन त। सो अब यहाँनिर 2.5/3 इन्टु -1 प्लस यहाँनिर 13.5 हुन्छ, यतापट्टि 64 छ। यो भनेको कति आउँछ 2.5/3 इन्टु 78.5 हुन्छ। यसको मतलब 78.5 भयो भने चाहिँ यहाँनिर भ्यालु भनेको 65.42 चाहिँ हाम्रो एन्सर हुन जान्छ। एकदमै सजिलो छ, केही प्रब्लम छैन है। नेक्स्ट क्वेसन के छ 2x - 1 को होल स्क्वायर dx छ। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ त। सो यसको सोलुसन यहाँनिर अब के छ, a को भ्यालु 0 छ, b को भ्यालु 2 छ, n = 4 छ। देयरफोर h = b - a n भनेपछि 2 - 0/4 भनेको 1/2 = 0.5 भयो हैन। अब 4 वटा सब इन्टरभल हुन्छ, 5 वटा पोइन्ट हुन्छ। सो 5 points to be considered are 5 points to be considered are के छ त x0 भनेको 0, x1 भनेको 0.5, x2 भनेको 1, x3 भनेको 1.5 र x4 भनेको 2 भयो। यसरी मैले 5 वटा पोइन्ट भेटे 0 to 4। अब टेबल बनाउनु पर्यो to evaluate the functions के त we have following table, ठीक छ। we have following table, एउटा टेबल भयो हामीसँग यहाँ। अब के छ त x र fx छ। सो यहाँनिर 0, 0.5, 1, 1.5 र 2 भयो, यो भ्यालुहरु छ। 0 हाल्यो भने 1 आउँछ, 0.5 हाल्यो भने 0 आउँछ, 1 हाल्यो भने 1 आउँछ, 1.5 हाल्यो भने 4 आउँछ, 2 हाल्यो भने कति आउँछ 9 आउँछ यो फंक्सनमा। फंक्सन भनेको हाम्रो के हो 2x - 1 को होल स्क्वायर हाम्रो फंक्सन हो। सो त्यहाँ भ्यालुहरु हाल्छौं। अब यहाँनिर युजिङ सिम्पसन्स रुल हामीले के भेट्छौं त I = 0 to 2 यहाँनिर के छ 2x - 1 को होल स्क्वायर dx भनेको h/3 5 वटा पोइन्ट छ, fx0 + 4 fx1 + 2 fx2 + 4 fx3 + fx4 हुन्छ। 5 वटा पोइन्ट हामीले हाल्यौ। अब यसपछि h को भ्यालु 0.5 छ, यहाँ 3 भयो। fx0 भनेको छ 1 छ, त्यसैगरी 4 fx1 भनेपछि 0 हुने भयो, 2 fx2 भनेको कति हुने भयो 2 हुने भयो, 4 fx3 भनेपछि 8 हुने भयो र fx4 कति छ 9 छ। यहाँबाट कति आयो 0.5/3 यहाँनिर 4 4 16 चाहिँ हुन्छ है। 16 भने चाहिँ इन्टु 28। सो यहाँ कति आयो 4.6667 चाहिँ के आयो त हाम्रो भ्यालु आउन गयो। यहाँ 0.5 छ है। सो यसरी क्याल्कुलेट गर्न सकिन्छ, सजिलो छ क्वेशन, केही गाह्रो हुँदैन, ठीक छ। अब यहाँनिर h को भ्यालु दिएको छ, h को भ्यालु दिए पनि सजिलै हुन्छ। n को भ्यालु भेट्नु पर्ने हुन्छ। सोलुसन a को भ्यालु 0, b को भ्यालु 1, h को भ्यालु 0.25 छ। सो यहाँनिर के हुन्छ त h = b - a/n हुन्छ और h को भ्यालु भनेको 0.25 छ, b भनेको कति छ 1 छ, 1 - 0/n और n = 1/0.25 भनेको कति हुन्छ 4 हुन्छ। सो कतिवटा सब इन्टरभल्स रहेछ 4 वटा सब इन्टरभल्स छ भनेपछि कतिवटा पोइन्ट्सहरु आउँछ 5 वटा पोइन्ट्सहरु आउँछ। सो the 5 points to be considered, ठीक छ। 5 points to be considered are x0 = 0, x1 = अब x0 र x1 बीचको डिफरेन्स 0.25 हुनु पर्ने छ, 0.25। x1 र x2 बीच पनि 0.25 भनेपछि 0.50 भयो, x3 भनेको 0.75 भयो र x4 भनेको 1, 5 वटा पोइन्ट्स आयो।
अब यहाँनेरि फंक्शन्स को भ्यालु इभ्यालुएट गर्नुपर्छ टु इभ्यालुएट भ्यालुज अफ फंक्शन के छ त वी हेभ फलोइङ टेबल ठीक छ यो ल्याङ्ग्वेज चाहिँ लेख्न छुटाउनु भएन है मैले लेखेको ल्याङ्ग्वेजहरु चाहिँ छुटाउनु भएन सो x fx x को भ्यालु 0 0.25 0.50 0.75 र 1 छ अब यहाँनेरि हामीले भ्यालुजहरु हाल्दै जाने हो भने fx भनेको के छ हाम्रो रुट अन्डर 1 + 2x² त्यसमा भ्यालुज हाल्दै जाने 1.0606 1.2247 यतापटि 1.4577 र लास्टमा कति छ 1.732 छ ठीक छ अब सिम्पसन्स रुल युज गर्नु पर्यो युजिङ सिम्पसन्स रुल यहाँनेरि हामीले सिम्पसन्स रुल युज गर्यौं भने i को भ्यालु कति हुन्छ 0 to 1 यतापटि 1 + 2x² dx यो i नलेखे पनि हुन्छ यति लेखेर h/3 के हुन्छ त fx0 5 वटा पोइन्ट को लागि हो fx1 + 2 fx2 + 4 fx3 प्लस यहाँनेरि fx4 आउने रहेछ ठीक छ अब h को भ्यालु कति छ हाम्रो 0.25 छ बाइ 3 भयो fx0 भनेको 1 + 4 * fx1 हो fx1 भनेको 1.0606 2 * fx2 भनेको 1.2247 4 * 1.4577 plus 1.732 हैन सो 0.25/3 यहाँनेरि कति आयो 1 + 4.2424 यतापटि 2.4494 प्लस यहाँनेरि 5.8308 र लास्टमा 1.732 छ सो 0.25 * 3 इन्टु यहाँ कति आयो त 15.2546 आउँछ यसको मतलब 1.2712 हाम्रो एन्सरमा जान्छ है यसरी क्याल्कुलेट गर्न सक्यो अब हाम्रो नेक्स्ट क्वेशन भनेको के छ भने ठीक छ रुट अन्डर 1/1 + x² n = 4 छ ठीक छ सो यसको सोलुसनमा a को भ्यालु लोअर बाउन्ड 0 छ अप्पर बाउन्ड 1 छ नम्बर अफ सब इन्टरभल्स 4 छ म्हणजे देयरफोर h = b - a/n हुन्छ 1 - 0/4 = 1/4 आयो अथवा 0.25 आयो हैन सो 4 वटा सब इन्टरभल्स हुन्छ 5 वटा पोइन्ट्स 5 points to be considered ठीक छ 5 points to be considered are के हो त x0 = 0 x1 = 0.25 x2 = 0.5 x3 = 0.75 र x4 भनेको 1 हुन्छ अब to evaluate the values of function ठीक छ to evaluate the values of function we have following table ठीक छ हामीसँग एउटा टेबल छ we have following table के छ त यो टेबलमा x fx अनि यहाँनेरि 0 0.25 0.5 0.75 र 1 छ सो 0 मा कति हुन्छ 1 हुन्छ हाम्रो फंक्सन भनेको 1/1 + x² छ यहीँनेरि भ्यालु हाल्दै जाने 0.25 हाल्यो भने 0.941 यतापटि 0.8 यतापटि 0.64 यतापटि कति छ 0.5 छ हैन अब यहाँनेरि सिम्पसन्स रुल युज गर्नु पर्यो युजिङ सिम्पसन्स रुल ठीक छ युजिङ सिम्पसन्स रुल के छ त वी हेभ I = 0 to 1 1/1 + x² dx छ ठीक छ h/3 5 वटा पोइन्ट्स छ सो fx0 + 4 fx1 + 2 fx2 + 4 fx3 प्लस यहाँनेरि लास्टमा fx4 हुने हो सो अब h को भ्यालु कति छ 0.25 छ 0.25/3 fx0 भनेको 1 + 4 * 0.941 + 2 * 0.8 + 4 * 0.64 + 0.5 हुने हो हैन त अब यहाँनेरि भ्यालुजहरु क्याल्कुलेट गरौँ के हुन्छ त 0.25/3 1 + 3.764 + 1.6 + 2.56 + 0.5 छ
अनि यहाँनिर 0.25/3 इन्टु 9.424 भयो, यो भनेको 0.785 हुने भयो। ठिक छ, हामीले यहाँनिर कति भेट्यौँ त 0.785 भन्ने भ्यालु भेट्यौँ। सो यसरी हामीले सिम्पसन्स रुलहरुमा भ्यालुजहरु क्याल्कुलेट गर्न सक्छौं। ठिक छ, सो यहाँनिर केही प्रब्लम्सहरु गर्यौं, यो प्रब्लम्सहरु हेर्नु होला, कतै बुझ्नु भएन सोध्नु होला। सिम्पसन्स रुलको अब पार्ट 3 को पनि क्वेशन्सहरु गर्दै आउँछौं हामी। सो आजको लागि यति नै, अर्को भिडियो हेर्नु होला। थ्यांक यू फर